मात्र 4500 मा ओला S2018 वाला मोडल। अर्को ओलाको कीबोर्ड यो एक हप्ताको लागि तपाईले यो कीबोर्ड पाउनुहुन्छ मात्र 1800 रुपैयाँमा। अर्को र्यापुको X130 प्रो कीबोर्ड र माउस मात्र 1250। एक हप्ताको लागि यो सेल्स हो। नेक्स्ट मेकानिकल कीबोर्ड फुल्ली मेटल बडीमा, यो अप डाउन गर्न मिल्ने, यसको ब्राइटनेसहरु चेन्ज गर्न मिल्ने, जसरी तपाई चलाउनुहुन्छ छुट्टा छुट्टै यसको कलरहरु तपाईले मिलाउन मिल्छ। तपाईले पाउनुहुन्छ मात्र 3200। 3200 मा यो कीबोर्ड मात्र 4400, मात्र 2200 रुपैयाँमा, मात्र 2200 रुपैयाँ, मात्र 3000 मा कीबोर्ड माउस सेट लिकुको